ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका 7 जना मध्ये 3 जना रिहाई। प्रचण्ड नेतृत्व सरकारको 6 महिना पूरा भएकै दिन खुल्यो ललिता निवास प्रकरणको फाइल। ललिता निवास प्रकरणमा कीर्ति मुद्दामा 1.5 वर्ष अनुसन्धानपछि हाई प्रोफाइल विरुद्ध एक्सन। ललिता निवास प्रकरणमा पक्राउ परेका केही घण्टामै किन छुटे त आरोपित, यसबारे सम्पूर्ण जानकारी। अदालतको अवहेलना मुद्दा सर्वोच्च अदालतले बालेन शाहसँग माग्यो लिखित जवाब। सत्तारूढ दलकै असन्तुष्टिका बावजुद पनि बजेट पारित गर्ने सरकारको तीव्र तयारी। नेपाली काङ्ग्रेस एमाले सत्ता समीकरण बन्ने त्रासले एकीकृत समाजवादी पार्टी र जसपा बजेटमा ब्याग। 74 जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टी 2 लाखले लिए सदस्यता। ठुला दलको नेताहरूलाई नो इन्ट्री। जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने कुरा काङ्ग्रेसले सोच्न पनि नसक्ने नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकको भनाई। जस लिन राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद अवरोध गर्यो। अख्तियार श्री 5 बन्न खोजेको रामहरि खतिवडाको टिप्पणी। देश अध्यावधिक निर्वाचनको दिशामा गइसकेको नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईको टिप्पणी। देउबालाई केपी शर्मा ओलीको प्रस्ताव निशर्त प्रधानमन्त्री भइदिनुहोस्। बालेन शाहसँग स्पष्टीकरण माग गर्ने नागरिक उड्डयन प्राधिकरणको निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश। दाइजोको न्युमा बिहे रद्द गर्न खोज्ने बेउला। नक्सालको पार्टी प्यालेसबाट पर्यो पक्राउ। आनाको 40 लाखका दलले रेडियो नेपालको 42 रोपनी जग्गा दूरसञ्चार प्राधिकरणलाई दिने सरकारले गर्यो घोषणा। बजेटका पक्षमा मतदान गर्न नेपाली काङ्ग्रेसको हिप जारी, अनिवार्य उपस्थित हुन निर्देशन। बजेट पास गर्न माओवादी केन्द्रले पनि लगायो सांसदहरूलाई हिप। काठमाडौँका सुकुम्बासीहरूलाई लाल पूर्जा दिन प्रक्रियागत रूपमा अगाडि बढाइएको मन्त्री रञ्जिता श्रेष्ठको भनाई। र शेयर बजार 57 अङ्कले बढेर 5 महिनाकै यता उच्च बिन्दुमा। 33वटा कम्पनीको शेयरमा लाग्यो सर्किट। जिल्ला निर्वाचन कार्यालय खारेज गरे। निर्वाचनको विश्वसनीयता रहँदैन भन्दै रवि लामिछानेले गरे सांसद नै अवरोध। पोखरा महानगरपालिकाले पारित गर्यो 7 अर्ब 15 करोडको बजेट। प्रचण्ड नेतृत्वको सरकारको 6 महिनामा के भए त उपलब्धि, यसबारे सम्पूर्ण जानकारी। सुदूरपश्चिमको बजेटमा सत्ता गठबन्धन दलभित्रै असन्तुष्टि। यथास्थितिमा पास हुन नदिने चेतावनी। उपमेयरलाई दुर्व्यवहार गरेको आरोपमा नेकपा एमालेका नेता महत्त्व पक्राउ। राप्रपा र नेकपा एमालेको विरोधपछि बागमती प्रदेश सभाको भयो बैठक स्थगित। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला होला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन बालुवाटार स्थित ललिता निवासको जग्गा हडप्न सरकारी कागज तथा लिखित कृत्य गरेको अभियोगमा मंगलबार पक्राउ परेका 7 जना मध्ये 3 जना थुनमुक्त भएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा दायर गरेको भ्रष्टाचार मुद्दा विचाराधीन रहेकै अवस्थामा फेरि यसैसँग सम्बन्धित अर्को मुद्दामा पक्राउ नगर्न सर्वोच्च अदालतले पहिल्यै अन्तरिम आदेश दिएको पाइएपछि 3 जना आरोपितलाई छाडिएको केन्द्रीय अनुसन्धान ब्युरो CIB का SP नवराज अधिकारीले जानकारी दिए। यसरी छुट्नेमा मालपोत कार्यालय दिल्ली बजारमा तत्कालीन कर्मचारी कलाधार देउजा, सुरेन्द्र मान कपाली र उपेन्द्र मणि केसी रहेका छन्। प्रहरीका अनुसार उनीहरूलाई पक्राउ नगर्न भन्दै 19 साउनमा 2079 मा सर्वोच्च अदालतबाट आदेश आएको बताइएको छ। CIB ले मंगलबार दिनभर अपरेसन चलाएर भाटभटिनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर शाह सहित 7 जनालाई पक्राउ गरेको थियो। दर्शकबिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 22 माघ 2076 मा 175 जना विरुद्ध भ्रष्टाचारको कसुरमा विशेष अदालतमा मुद्दा दायर गरेको थियो। लगतै गृह मन्त्रालयले ठगी र कृत्य अनुसन्धान गर्न भन्दै CIB मा पत्र पठाएको
गरेको थियो। यो बीचमा ठगी मुद्दा नचलाउने निर्णय भएको भने अहिले सोही पत्रका आधारमा कृत्य सम्बन्धी कसुरमा अनुसन्धान अगाडि बढेको थियो। सुवर्ण शमशेर र उनको परिवारको नाममा रहेको जग्गा सरकारले अधिग्रहण गरेकामा राजनीतिकरणले जफत भएको भन्दै फिर्ता गराएर विभिन्न व्यक्तिहरूको नाममा नामसारी गर्न सहयोग गर्दै सरकारी लिखित कागजहरू कृत्य भएको भन्दै सिआइबीका अधिकारीहरूले बताएका छन्। अधिकृतहरूका अनुसार ललिता निवासको 279 रोपनी जग्गा मध्ये 114 रोपनी जग्गा हिनामिना भएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ताको बागडोर सम्हालेको 6 महिना पुगेकै दिन ललिता निवासको फाइल खुल्नुले अर्थपूर्ण रूपमा हेरिएको छ। आजै सरकारको स्वामित्वमा रहेको बालुवाटार स्थित ललिता निवासको जग्गा व्यक्तिको नाममा लगाउने प्रकरणको फाइल खोलिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको टोलीले भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ सहित आधा दर्जनभन्दा बढीलाई पक्राउ गरेको छ। दर्शक महानुभावहरू यसले निकै अर्थपूर्ण रूपमा हेरिएको छ। यता नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार चलाउने भनिरहेको अवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको 6 महिना पुगेकै दिन यो फाइल खोलिनुले अर्थपूर्ण रूपमा हेरेको समेत सबैले बताएका छन्। दर्शकबिन यसैबीच यता अदालतको अवहेलना सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग लिखित जवाफ माग गरेको छ। अधिवक्ता वर्षकुमारी झाले दिएको निवेदनमा न्यायाधीश तिलप्रसाद श्रेष्ठको एकल इजलासले मङ्गलबार लिखित जवाफ माग गरेको हो। उच्च अदालत पाटनले भारतीय चलचित्र प्रदर्शन नरोक्न आदेश दिएपछि काठमाडौँका मेयर बालेन्द्र शाहले सार्वभौमिकता र स्वाधीनताको सवालमा कुनै कानुन र अदालतले नमान्ने टिप्पणी गरेका थिए। यो सँगै अन्ततः अवहेलनाको मुद्दा सर्वोच्च अदालतले काठमाडौँका मेयर बालेन्द्र शाहसँग जवाफ माग गरेको छ। सर्वोच्च अदालतले काठमाडौँका मेयर बालेन्द्र शाह विरुद्धको मुद्दा पनि दर्ता गर्न निर्देशन दिएको छ। दर्शक महानुभावहरू यसैबीचमा काठमाडौँका मेयर बालेन्द्र शाहसँग स्पष्टीकरण माग गर्ने नागरिक उद्यान प्राधिकरणको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहसँग स्पष्टीकरण माग गर्ने नेपाल नागरिक उद्यान प्राधिकरणको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। हिज न्यायाधीशहरू गोकर्ण डागी र जगदीश घिमिरेको इजलासले प्रमुख शाहसँग स्पष्टीकरण माग गर्ने नागरिक उद्यान प्राधिकरणको जेठ 32 को निर्णय र असार 1 गतेको पत्र कार्यान्वयन नगर्न र नगराउनु यथास्थितिमा राख्न भनी अन्तरिम आदेश दिएको उच्च अदालत पाटनका प्रवक्ता तथा रजिस्टर मन्दिरा शाहले जानकारी दिएका हुन्। उनले प्रमुख शाहलाई नागरिक उद्यान प्राधिकरणको स्पष्टीकरण माग गर्ने निर्णयलाई यसअघि कार्यान्वयन नगर्नु र नगराउनु यथास्थितिमा राख्नु भनी जारी गरिएको अन्तरिम आदेशलाई निरन्तरता प्रदान गरेको जानकारी प्राप्त भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिकै नेपाल नागरिक उद्यान प्राधिकरणको निर्माणाधीन भवन नक्सा पासवीमा निर्माण भइरहेको भन्दै काठमाडौँ महानगरपालिकाको नगर प्रहरीले त्यहाँको फेसिङ तार लगायतका समग्र सामग्रीहरू नियन्त्रणमा लिएको थियो। प्राधिकरणले विमानस्थल क्षेत्रमा अनागृत प्रवेश गरेको भन्दै प्रमुख बालेन्द्र शाहसँग स्पष्टीकरण माग गरेको थियो। प्राधिकरणले उक्त निर्णय विरुद्ध प्रमुख शाहले उच्च अदालतमा पाटनमा निवेदन दिएका थिए। यसअघि यही असार 7 गते उक्त मुद्दामा न्यायाधीश धीरबहादुर चन्दको एकल इजलासले नागरिक उद्यान प्राधिकरणको पत्र कार्यान्वयनका लागि अल्पकालीन अन्तरिम आदेश दिँदै आजका लागि छलफलमा बोलाएको थियो। दर्शकबिन यसैबीच यता सत्तारूढ दलकै असन्तुष्टिका बावजुद बजेट आज पारित गर्ने तयारी गरिएको छ। आगामी आर्थिक वर्ष 2080-81 को बजेटमाथि सत्तारूढ दलकै असन्तुष्ट भए पनि पारित गर्ने तयारी गरिएको हो। मङ्गलबार साँझ प्रमुख सत्ता घटक नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले बजेटको पक्षमा मतदान गर्न आफ्ना सांसदहरूलाई हिप लगाएका छन्। तर सरकारमै सहभागी जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी र सरकारले समर्थन गरेको जनता पार्टीले बुधबार बिहान मात्रै बजेट पारित गर्न सघाउने वा नसघाउने विषयमा निर्णय लिने बताएका छन्। एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष राजेन्द्र पाण्डेले बुधबार बिहान 10:30 बजे संसदीय दलको बैठक बोलाइएको र सोही बैठकले बजेटबारे निर्णय लिने बताएका छन्। पाण्डेका अनुसार एकीकृत समाजवादी पार्टी शर्त सहित बजेट पास गर्ने पक्षमा रहेको बुझिएको छ। बजेट निर्माण प्रक्रियामा सांसदहरूको भूमिकालाई कमजोर बनाएका कारण उत्पन्न असन्तुलनलाई सच्याउने प्रतिबद्धता प्रधानमन्त्री र अर्थमन्त्रीले रोस्टरबाट व्यक्त गरे मात्रै बजेट पारित गर्न सघाउने पाण्डेले बताएका छन्। यसपटक बजेट निर्माणको प्रक्रियालाई लिएर गठबन्धनका अन्य दलहरूभित्र पनि असन्तुष्ट चुलिएको छ। यद्यपि बजेटलाई रोक्ने
पक्षमा भने उनीहरू छैनन्। जनता समाजवादी पार्टीले विधान अधिवेशनका कारण बुधबार बिहान मात्रै यस विषयमा निर्णय लिएको छ। जसपा सांसद प्रदीप यादवले भने बजेटका विषयहरूमा हामीले केही कुरा राखिरहेकै छौँ, भोलि बिहान बैठक बसेर केही निर्णय लिनेछौँले बताएका छन्। यस्तै नागरिक उन्मुक्ति पार्टीले पनि बजेट निर्माण प्रक्रियामा समस्या रहेको निष्कर्ष निकालेको छ। यद्यपि बजेट पारित गर्न सघाउने वा नसघाउने भन्ने विषयमा निर्णय गर्न आज बिहान मात्रै निर्णय गर्ने उक्त पार्टीका सांसद गङ्गाराम चौधरीले बताएका छन्। बजेटमा समस्या छ भने हामीले पटक पटक भन्दै आएका छौँ, त्यसलाई सच्याउने काम र कसरी अर्थमन्त्रीले सोच्ने कुरा हो। उनले भने हाम्रै क्षेत्रमा बजेट परेको छैन, त्यसो नभएसम्म हामीले हाम्रो कुरा राख्छौँ, तर बजेटको पक्षमा मतदान गर्ने कि नगर्ने भन्ने विषय बिहान मात्रै छलफलमा हुने उनले बताएका छन्। दर्शकबिन यता लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले बजेटको पक्षमा मतदान गर्ने बताएका छन्। हामी पक्षमा नै मतदान गर्नेछौँ। उनले भने बजेट पारित गर्नका लागि प्रतिनिधि सभाको 275 सदस्य मध्ये 138 सांसदको समर्थन आवश्यक रहेको छ। सत्तारूढ दल गठबन्धनसँग 156 जना सांसद रहेका छन्। नेपाली काङ्ग्रेसका 88, माओवादी केन्द्रका 32, जसपा 12, एकीकृत समाजवादी पार्टी 10, जनमत पार्टी 6, लोसपा 4 र नागरिक उन्मुक्ति पार्टीसँग 4 जना सांसदहरू रहेका छन्। प्रतिनिधि सभाका 3 जना सदस्य निलम्बनमा परेका छन् भने बाँकीले मतदान गर्न पाउने बताइएको छ। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले काङ्ग्रेस निष्पक्षीय निर्वाचनमा विश्वास गर्ने पार्टी भएकाले जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने कुरा सम्भव हुन नसक्ने बताएका छन्। मङ्गलबार संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले सो कुरा बताएका हुन्। उनले निर्वाचन आयोगलाई स्वतन्त्र निष्पक्ष बनाउनु पर्ने भन्ने कुरामा सरकार र काङ्ग्रेस जानकार रहेको समेत बताएका छन्। सरकारले यो कुरा पटक पटक भनेको पनि हो, निर्वाचन आयोगलाई स्वतन्त्र निष्पक्ष बनाउनु पर्दछ भनेको छ। उनले निर्वाचन आयोगका कुराहरू सरकारको कुनै पनि निकायमा सार्ने कुरै हुनै सक्दैन। उनले भने नेपाली काङ्ग्रेसका लागि यो कुरा सह्य हुँदैन। हामी राज्य सरकार निर्वाचन आयोग बाहेकका निकायले निर्वाचन सञ्चालन गर्नुपर्दछ। निर्वाचनमा अविच्छेद गतिविधि गरे निर्वाचन जित्नु पर्दछ भन्ने मान्यता नै राख्ने पार्टी होइन उनले बताएका हुन्। उनले निर्वाचन आयोगका कुनै कार्यालय सरकारको कुनै निकायमा सार्ने कुरा हुन नसक्ने बताउँदै काङ्ग्रेस अविच्छेद गतिविधि गरेर निर्वाचन जित्नुपर्छ भन्ने मान्यता राख्ने पार्टी नै नभएको बताएका छन्। कुनै पनि घटनालाई अतिरञ्जित गराउनु हुँदैन। अहिलेको सरकारमा काङ्ग्रेस छ, काङ्ग्रेस निष्पक्ष निर्वाचनमा विश्वास गर्दछ, त्यसका उदाहरण प्रशस्त छन्, यसलाई अन्यथा लिनु हुँदैन। उनले भने प्रमुख सचेतक लेखकले कुनै पनि घटना निष्पक्ष स्वतन्त्र पूर्वाग्रही रहित ढङ्गबाट छिनोफानो हुनुपर्ने समेत उनको भनाइरहेको छ। दर्शकबिन यसैबीच जस लिन राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले सांसद अवरोध गरे भन्दै अख्तियार श्री 5 बन्न खोजेको रामहरि खतिवडाले बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाले जस लिन राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सांसद अवरोध गरेको बताएका छन्। मङ्गलबार संसद भवन बाहिर सञ्चारकर्मीहरूसँगको कुराकानीमा उनले रासपाले जिल्ला निर्वाचन कार्यालय आफूले गर्दा मात्रै बाँचेको भनेर जनतामा भ्रम छर्नका लागि सांसद अवरोध गरेको उनले बताएका छन्। हामीले गर्दा जिल्ला निर्वाचन कार्यालय रहेको हो भन्ने देखाउन राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद अवरोध गरेको हो। उनले भने नेपाली काङ्ग्रेस र सरकार जिल्ला निर्वाचन आयोगले कार्यालय खारेज गर्ने पक्षमा छैन। यो अवरोध भनेको हामीले गर्दा जिल्ला निर्वाचन कार्यालय रहेको हो भन्ने गलत सन्देश दिन राष्ट्रिय स्वतन्त्र पार्टीले अवरोध गरेको हो खतिवडाले भनेका हुन्। सांसद खतिवडाले अख्तियार दुरुपयोग अनुसन्धान आयोग विगतको श्री 5 भन्दा पनि माथि जान खोजेको आरोप लगाउँदै उनले अख्तियारलाई निजी क्षेत्रमा प्रवेश गर्न दिन नहुने तर्क गरेका छन्। अख्तियार हिजोको श्री 5 भन्दा पनि माथि जान खोज्यो, त्यसैले निजी क्षेत्रमा अख्तियारको प्रवेश गर्न दिनु हुँदैन। राजस्व पनि आफै हेर्ने, प्रत्येक कार्यालय मन्त्रालय सम्पत्ति शुद्धिकरण कार्यालय सबैले हेर्ने पद्धतिको विकास गर्नु हुँदैन उनले बताए छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका सांसद एवं सचिव योगेश कुमार भट्टराईले देश अत्यावधिक निर्वाचनको दिशामा गइरहेको घोषणा गरेका छन्। मङ्गलबार सांसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले जिल्ला निर्वाचन कार्यालयलाई जिल्ला प्रशासन कार्यालयमा ल्याउने कुराले सरकारको मनसाय स्पष्ट हुने बताएका छन्। सचिव भट्टराईले निर्वाचनमाथि अंकुश लगाउने मनसायबाट सरकारले जिल्ला निर्वाचन कार्यालय जिल्ला प्रशासन कार्यालयको माताहातमा राख्न खोजेको बताएका छन्। उनले सरकारले
दुग्ध विकास बोर्ड कपास विकास समिति र तथ्याङ्क विभागको कार्यालय खारेज गर्नु षड्यन्त्रपूर्वक भएको दावी गरेका छन्। उनले भने अब हाम्रो देश अद्यावधिक निर्वाचनको शेड्युलमा गइरहेको छ, त्यसो हुँदा मतदाता नामावली सङ्कलन गर्ने, त्यसलाई अद्यावधिक गर्ने, निर्वाचनको बेला कर्मचारी खटाउने, स्वच्छ निर्वाचन गर्ने काम निर्वाचन आयोगको हो। निर्वाचन आयोग संविधान आयोग हो, त्यो आयोगलाई ल्याएर सिडिओ कार्यालयको शाखा बनाएपछि निर्वाचन कसरी स्वच्छ हुन्छ उनले प्रश्न गरेका छन्। कसरी स्वतन्त्र हुन्छ? सिडिओ कार्यालय त गृह मन्त्रालय अन्तर्गतको हुन्छ, त्यो त संवैधानिक अङ्ग त होइन उनले भने। आयोग त आफ्नो कानुन छ, आफ्नो संवैधानिक अधिकार छ, त्यस हिसाबले निर्वाचनमा जसरी अंकुश लगाउने मनसाले यो आएको छ त्यसलाई सुरुदेखि नै फिर्ता लिनुपर्छ भनेका हुँ उनले बताएका छन्। दर्शक महानुभावहरू, यद्यपि यता सरकारले भने जिल्ला निर्वाचन आयोग खारेज नगर्ने घोषणा गरिरहेको बताइएको छ। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका सचिव डिलाराम आचार्यले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई निशर्त प्रधानमन्त्री भइदिन आग्रह गरिरहेको खुलासा गरेका छन्। हिजो सोमबार एक कार्यक्रममा कुराकानी गर्दै उनले यस्तो बताएका छन्। अहिले एमालेलाई सरकारमा सहभागिताको टटकारो आवश्यकता देखा परेकाले ओली निरन्तर प्रचण्ड नेतृत्वको सरकार ढाल्न लागि परिरहेको दावी गरेका छन्। यो चौचारमा जगतमा जति पनि जीवित प्राणीहरू छन् सबैको प्राण कहीँ न कहीँ धरापमा परेकै हुन्छ र हामी मृत्युसँग सङ्घर्ष गरेर बाँचिरहेका हुन्छौँ। उनले भने अहिले न्युजहरूको केही विश्लेषण हेर्दाखेरि सबैभन्दा बेसी सरकारमा सहभागिताको टटकारो आवश्यकता एमालेलाई परेको छ। निशर्त भए पनि लौन प्रधानमन्त्री भइदिनु पर्यो भन्ने प्रस्ताव शेरबहादुर देउवा कहाँ पुगेको छ। आचार्यले भने एक पटक ओइलाएको काङ्ग्रेसलाई पानी सम्काएर माओवादीले जगाएको उनको दावी छ। काङ्ग्रेस सभापति देउवा एमालेबाट पहिला पाएको धोकाबाट शिक्षा लिएको हुनुपर्ने उनले बताएका छन्। गत 10 पुस गते प्रचण्ड प्रधानमन्त्री बन्दाको स्थिति स्मरण गर्दै उनले शेरबहादुर देउवाले प्रचण्डलाई प्रधानमन्त्री बनाउँछु भनेर अघिल्लो दिन दिएको बाचा अर्को दिन 12:30 बजेसम्म नबोलेर बसेको हो कि भन्दाखेरि ओलीकै आश्वासन हो, म बनाइदिन्छु, तपाईँलाई प्रधानमन्त्री दायाँ बायाँ नगर्नुहोस् भनेपछि जुन उलटफेर देख्नु भएको छ शेरबहादुर देउवाले त्यसबाट निश्चित शिक्षा लिनु भएको होला भन्ने कुरामा म विश्वास त रहेको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जिल्ला निर्वाचन कार्यालयको काम जिल्ला प्रशासन कार्यालय माताहतमा ल्याउँदा निर्वाचनको निष्पक्षता नहुने बताएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सभापति रवि लामिछानेले जिल्ला निर्वाचन कार्यालय खारेज गरी जिल्ला प्रशासन कार्यालय मताहतमा ल्याउँदा निर्वाचनको निष्पक्षतामा जनविश्वास नहुने बताएका छन्। उनले लोकतन्त्रको रक्षाका लागि आयोगलाई छुट्टै निकायको रूपमा काम गर्न दिनुपर्ने बताएका छन्। अर्थमन्त्रीले यस विषयमा गोलमेटल रूपमा कुरा नभई छिट्टै जवाब दिनुपर्ने उनले माग गर्दै संसद अवरोध गरेका हुन्। उनले भने संविधान आयोगको क्षेत्र अधिकारलाई सिडिओ कार्यालय मार्फत ल्याउँदा निर्वाचन निष्पक्ष हुन्छ। निर्वाचन जुन ढङ्गले सञ्चालन हुन्छ त्यसलाई रोकी हेरिकन यसमा यति धेरै आशंका हुन सक्ला नि, यो अत्यन्त संवेदनशील विषय रहेको छ। यो हाम्रो मात्र विषय होइन, निर्वाचनको निष्पक्षताको विषय भएको संसारले हेर्ने विषय हो। यस्तो संवेदनशील विषयमा अर्थमन्त्रीले सम्पूर्ण विषयमा दिने जवाफभित्र गोलमेटल जवाब दिने कुरा हामीलाई स्वीकार्य छैन। उनले निर्वाचनको विषय संसारले हेर्ने भन्दै यसको निष्पक्षतालाई जोगाउनु पर्ने भन्दै संसद नै अवरुद्ध गरेका हुन्। दर्शकबिन यसैबीच यता नेकपा एमाले र राप्रपाको विरोधपछि बागमती प्रदेश सभाको बैठक स्थगित भएको छ। बागमती प्रदेश सभाको बैठक असार 13 गते बुधबारसम्मका लागि स्थगित गएको छ। मंगलबार साँझ 6 बजे बस्ने भनिएको बैठक विशेष कारण स्थगित गरी आज असार 13 गते बिहान 11 बजे बस्ने भएको प्रदेशसभा सचिवालयले जानकारी दिएको छ। मंगलबारको पहिलो बैठक 5 वटा विषयगत समिति बनाएर दोस्रो बैठक दोस्रो समेत मंगलबार नै हुने गरी स्थगित भएको बताइएको छ। दोस्रो बैठकमा प्रतिपक्षले विरोध गरेका हुन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीले विरोध गरेपछि प्रदेशसभा मंगलबारको दोस्रो बैठक अवरुद्ध भएको थियो। एमाले र राप्रपाले विरोध गरेपछि सभामुख भुवन पाठकले साँझ 5:45 बजेसम्मको लागि बैठक स्थगित गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच सुदूरपश्चिमको बजेटमा सत्ता गठबन्धन दलभित्रै असन्तुष्टि चुलिएको छ। यथास्थितिमा बजेट पास हुन नदिने चेतावनी दिएका छन्। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेटमाथि अझै प्रदेशसभामा छलफल हुन नसकेको अवस्था रहेको छ। प्रदेशसभामा बजेट पेश भएको 2 साता बित्न लाग्दा समेत बजेटमाथि छलफल हुन नसकेको हो। असार 1 गते प्रदेशसभाका आर्थिक मामिला मन्त्री नरेश कुमार सिंहले आगामी आर्थिक वर्षका लागि 29 अर्ब 26 करोड 59 लाख
32,000 को बजेट प्रस्तुत गरेका थिए। बजेटमाथि सत्तारूढ दल गठबन्धन नै असन्तुष्ट देखिएको छ। सरकारले ल्याएको बजेटसँगै विकास कार्यक्रम रातो किताबप्रति प्रतिपक्ष नेकपा एमाले मात्रै होइन, सत्तारूढ दलकै सांसदहरूले तीव्र असन्तुष्टि पोख्दै आएका छन्। नेकपा एमालेका संसदीय दलका नेता राजेन्द्र सिंह रावलले नयाँ बजेटलाई जनविरोधी संज्ञा दिएका थिए भने सत्तारूढ दल नेकपा माओवादी केन्द्र र नागरिक उन्मुक्ति पार्टीकै सांसदले समेत बजेटप्रति विरोध जनाउन थालेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भने पोखरा महानगरपालिकाले 7 अर्ब 15 करोडको बजेट पारित गरेको छ। भौगोलिक रूपमा देशकै सबैभन्दा ठुलो पोखरा महानगरपालिकाले आगामी आर्थिक वर्ष 2080-81 का लागि ल्याएको बजेट हिजो पारित गरेको छ। यसैबीच महानगरको 13औं नगरसभा अन्तर्गत असार 10 गते उपप्रमुख मन्जुदेवी गुरुङले आगामी वर्षका लागि 7 अर्ब 15 करोड 15,17,000 को बजेट प्रस्तुत गरेकी थिइन्। पोखराले चालु आर्थिक वर्षको भन्दा कम बजेट आगामी आर्थिक वर्षको लागि ल्याएको थियो। चालु आवाको बजेट 8 अर्ब 79 करोड 2,29,000 रहेकोमा असार 8 गतेसम्म 3 वर्ष 85 करोड 55 लाख 84,000 मात्र खर्च भएको जानकारी प्राप्त भएको छ। उपप्रमुख गुरुङले नगरसभामा प्रस्तुत आगामी वर्षका आय व्यय वितरण तथा कार्यक्रम छलफलसहित पारित गरिरहेको जानकारी दिएका छन्। उनले भने नगरसभा सदस्यबीच राम्रो आवश्यक छलफल गरी आज बजेट पारित गरेका छौँ। आगामी वर्षको बजेटले समुन्नत पोखरा निर्माणमा सहयोग पुग्ने विश्वास लिएको समेत उनले बताएका छन्। दर्शक महानुभाव, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता सांसदको चौथो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीले 74 जिल्लामा संगठन विस्तार गरेको छ। गत 7 असारमा स्थापना भएको पहिलो वर्ष मनाएको राष्ट्रिय स्वतन्त्र पार्टीले अब हुम्ला, डोल्पा र रुकुम पश्चिममा पुग्न बाँकी रहेको छ। 3 जिल्लामा संगठन विस्तार गर्न बाँकी छ। संगठन विभाग प्रमुख कविन्द्र भुल्लाकोटीले भनेका छन्। 1 वर्षको अवधिमा 2 लाखले राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य लिएका छन् र राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य शुल्क 1,000 तोकिएको छ। यसरी 2 लाख सदस्यबाट करिब 2 करोड रकम राष्ट्रिय स्वतन्त्र पार्टीले सङ्कलन गरेको छ। 4 लाख सदस्यता पुर्याउने योजना छ। भुल्लाकोटीले भने 2 लाख मध्ये 34,000 सदस्यले 5 वर्षको लागि सदस्य नवीकरण गरेका छन् भने यसमा 10% जतिको शुल्क मिनाहा गरिएको छ। सहमहामन्त्री भुल्लाकोटीले भने आवेदन दिएका 67,000 को सदस्यता राष्ट्रिय स्वतन्त्र पार्टीले पेन्डिङमा राखेको छ। प्राविधिक डकुमेन्ट नपुगेर पेन्डिङमा राखिएको हो उनले बताएका छन्। सदस्यताका लागि अफलाइनबाट आवेदन दिनेको सङ्ख्या करिब 58,000, अनलाइनबाट गरी दैनिक 400 देखि 750 को अङ्कमा निवेदन आइरहेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँको नक्सलबाट प्रहरीले 1 जना बेहुलालाई पक्राउ गरेको छ। मङ्गलबार दिउँसो 2 बजे काठमाडौँ महानगरपालिका 1 नक्सल स्थित एक पार्टी प्यालेसको मण्डपबाटै ती बेहुलाले पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी सीताराम रिजालले जानकारी दिएका छन्। सुनसरी दुबही नगरपालिका वडा नम्बर 6 स्थायी घर भई हाल काठमाडौँ वडा नम्बर 13 ताहाचल बस्ने 32 वर्षीय अनुराग रैनैयालाई प्रहरीले पक्राउ गरेको हो। प्रहरीका अनुसार उनी अमेरिकाको ग्रिन कार्ड प्राप्त व्यक्ति हुन्। पार्टी प्यालेसमा विवाह हुँदै गर्दा बेहुला पक्षले मागे जति दाइजो नपाएको भन्दै बिहे रद्द गर्ने निर्णय गरेको एसपी रिजालले बताएका छन्। उक्त विषयमा 2 पक्षबीच विवाद समेत भएको थियो। त्यसपछि प्रहरीको टोली घटनास्थलमा पुगेको थियो भने प्रहरीले घटनाबारे बुझ्दा जनतीलाई राम्ररी स्वागत नगरेको र 50 लाख रुपियाँ दाइजो नपाएपछि बिहे नै रद्द गर्ने अडान लिएको खुलासा भएको छ। बेहुलीलाई गाली, बेइज्जती र हातपात समेत गरेको एसपी रिजालले जानकारी दिएका छन्। बिहे खर्च बापत केटा पक्षले केटी पक्षबाट पटक पटक गरी 22 लाख रुपियाँ लिइसकेको खुलासा भएको छ। रैनियालाई अहिले प्रहरी बिर्त गाउँमा राखिएको छ, मालीगाउँमा राखिएको छ भने प्रहरीले रैनियामाथि विवाह सम्बन्धी कसुर मुद्दामा काठमाडौँ जिल्ला अदालतबाट 5 दिन थुनामा राख्ने अनुमति लिएको र अनुसन्धान गरिरहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठले काठमाडौँका सुकुम्बासीहरूलाई जग्गाधनी पूर्जा दिने प्रक्रिया अगाडि बढाइएको बताएकी छिन्। मङ्गलबार प्रतिनिधि सभा बैठकमा बोल्दै मन्त्री श्रेष्ठले काठमाडौँमा कमैया जीवन बिताउन बाध्य भएर मूलवासी नेवारहरू रहेको भन्दै उनीहरूलाई तत्काल लाल पूर्जा वितरण गर्ने प्रक्रिया अगाडि बढाइएको बताएकी छिन्। उनले भूमिहीनहरूलाई जग्गाको लाल पूर्जा दिन राष्ट्रिय भूमि आयोगले 77वटै जिल्लाका
काम गरिरहेको पनि जानकारी दिएका छन्। तराईमा कमैया प्रथम उन्मूलन भएको 23 वर्ष भयो, तर सुन्दा पनि अचम्म लाग्छ, काठमाडौँमा पनि कमैयाको जीवन बिताउने मूलवासी नेवारहरू धेरै छन्। उनले भनिन्, काठमाडौँमा धेरै सुकुम्बासीको घरको लाल पूर्जा छैन, अब हाम्रो लक्ष्य ती सुकुम्बासीहरूलाई घरको लाल पूर्जा दिनु नै हो। मन्त्रालयले सुकुम्बासीलाई जग्गा धनी पूर्जा वितरणको प्रक्रियालाई पनि अगाडि बढाउने निर्णय गरेको उनले बताएको छन्। उनले सहकारी पीडितहरू आन्दोलित भइरहेको सन्दर्भमा सरकारको ध्यान आकर्षण गएको समेत बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सेयर बजार 5 महिना यताकै उच्च बिन्दुमा पुगेको छ। सेयर बजार परिसूचक नेप्से आज मङ्गलबार 56.94 अङ्कले बढेर 2188.36 बिन्दुमा पुगेको हो। यसअघि गएको माघ 15 गते नेप्से 2192 बिन्दुमा पुगेको छ। आज उत्पादन, व्यापार र निर्जीवन बिमा समूहको सेयर सामान्य घटे पनि अरू सबै समूहको सेयर बढेको छ। लघुवित्तीय समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। 275 वटा कम्पनीका 1,31,07,000 किता सेयर 5,47,62,62 रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै स्वावलम्ब लघुवित्तीय वित्तीय संस्थाको 25,12,00,000 रुपियाँको सेयर किनबेच भएको छ। आज 33 वटा कम्पनीको सेयर 10% बढेर सर्किट लागेको छ भने यसमध्ये 30 वटा लघुवित्त कम्पनी छन्। समग्रमा बजार बढेको दिन आज सिक्सवेल हाइड्रो पावर कम्पनीको सेयर झन्डै 4% घटेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सरकारले बकर ईदमा सार्वजनिक बिदा दिने भएको छ। गृह मन्त्रालयका प्रवक्ता केदारनाथ शर्माले मङ्गलबार विज्ञप्ति निकालेर असार 14 गते बिहिबारका दिन सार्वजनिक बिदा दिने घोषणा गरेका हुन्। बकर ईदका अवसरमा सरकारले देशैभरि बिहिबार सार्वजनिक बिदा दिएको जानकारी प्राप्त भएको छ। गृह मन्त्रालयले निकालेको विज्ञप्तिमा बताइएको छ, नेपाल राजपत्रमा मिति 2079 12/2 गतेका दिन प्रकाशित सूचना अनुसार इस्लाम धर्मावलम्बीहरूको पर्व बकर ईद उल अजहाज विक्रम सम्वत 2080 साल असार 14 गते बिहिबारका दिन सार्वजनिक बिदा दिने निर्णय भएको हुँदा सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको सरकारको तर्फबाट विज्ञप्ति निकालिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता चिनिया धनाढ्य ज्याकमा नेपाल आइपुगेका छन्। चिनिया बिलिनियर ज्याकमा काठमाडौँमा आइपुगेको अवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गर्ने बताइएको छ। महासवार विमान बोइङ 737 मार्क्स आजै अपराह्न काठमाडौँमा अवतरण गरेको बताइएको छ। विमानस्थल स्रोतका अनुसार उनी सवार विमान आज 2:30 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। उनले नेपाल बसाइको क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गर्ने कार्यक्रम तय भएको बताइएको छ। ज्याकमाको कम्पनी अलिबाबा चीनमा निकै फेमस रहेको छ। जिया अलिबाबा ग्रुपका प्रमुख हुन् भने उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग अन्ततः भेटवार्ता गर्ने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेकी नेत्री एवं पूर्व मन्त्री ज्वाला कुमारी शाहले आफूहरू सरकार ढाल्ने खेलमा नरहेको बताउँदै अन्ततः एमाले नेत्री शाहले दावी गर्दै हामीले केही गर्न पर्दैन, सरकार आफै ढल्ने अवस्थामा पुगेको बताएकी छिन्। हिजो सोमबार एक कार्यक्रममा कुराकानी गर्दै उनले अहिलेको सरकारको काम कारबाहीप्रति जनता र अहिले सरकार रहेका दलहरूले नै असन्तुष्ट व्यक्त गरिरहेकाले यो सरकार आफै ढल्ने अवस्थामा पुगेको बताएकी छिन्। नेकपा एमाले सरकार ढाल्ने खेलमा कहिले पनि लाग्दैन, सरकारको काम कारबाहीमा आम जनताले र सत्तापक्षले आफै असन्तुष्टि जनाइरहनु भएको छ। उनले भनिन्, बजेट विनियोजन नीति तथा कार्यक्रम हरेक चीज जनता विरोधी छ। जनताको हक हितमा नभएको कारणले सरकार हामीले ढाल्नै पर्दैन, आफै ढल्ने अवस्थामा पुगेको उनले टिप्पणी गरेकी छिन्। सरकार ढाल्ने अवस्थामा जाने नेकपा एमाले पार्टीको नियत नभएको उनले बताएकी हुन्। प्रधानमन्त्री प्रचण्डले बालकोटमा शरणमा पुगेर लौ न मलाई प्रधानमन्त्री चाहियो भनेपछि केपी शर्मा ओलीले प्रधानमन्त्री बनाइदिएको समेत उनले दावी गरेकी छिन्। दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अर्थात् नेकपा माओवादी केन्द्रले आफ्ना सांसदहरूलाई हिप जारी गरेको छ। बजेट पास गर्न माओवादी केन्द्र पार्टीले सांसदहरूलाई हिप जारी गरेको खबर प्राप्त भएको छ।
दर्शकबिन नेकपा माओवादी केन्द्रले आगामी आर्थिक वर्ष 2080-81 को बजेट पास गर्न आफ्ना सांसदहरूलाई हिप लगाएको छ। मङ्गलबार नै माओवादी मुख्य सचेतक हितराज पाण्डेले आफ्ना सांसदहरूलाई अनिवार्य उपस्थित हुन र विनियोजन विधेयक वार्षिक बजेटको पक्षमा मतदान गर्न प्रधानमन्त्रीको निर्देशन अनुसार हिप जारी गरेको उनले बताएका छन्। पाण्डेले जारी गरेको विज्ञप्तिमा भनिएको छ, प्रस्तुत विषयमा भोलि 2080 असार 13 गते बुधबार आर्थिक वर्ष 2080-81 को विनियोजन विधेयक वार्षिक बजेटको विनियोजन कार्यक्रम निर्णयार्थ प्रतिनिधि सभाको बैठकमा प्रस्तुत हुने कार्यक्रम रहेको छ। त्यसैले भोलि असार 13 गतेको प्रतिनिधि सभाको बैठकमा अनिवार्य उपस्थित हुन र नेपाल सरकारले प्रस्तुत गरेको विनियोजन विधेयक वार्षिक बजेटको पक्षमा मतदान गर्नको लागि हाम्रो दलको विधानको व्यवस्था र दल नेता एवं सम्माननीय प्रधानमन्त्री ज्यूको निर्देशन अनुसार यो निर्देशन हिप जारी गरिएको बेहोरा अनुरोध छ उनले बताएका हुन्। यसअघि मङ्गलबार नै नेपाली काङ्ग्रेसले पनि आफ्ना सांसदहरूलाई बजेटको पक्षमा मतदान गर्न हिप जारी गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसले बजेट पासका लागि पक्षमा मतदान गर्न हिप जारी गरेको छ। बैठकमा अनिवार्य उपस्थित भई विनियोजन विधेयकको पक्षमा मतदान गर्न काङ्ग्रेसले आफ्ना सांसदहरूलाई हिप जारी गरेको जानकारी प्राप्त भएको छ। मिति 2080 असार 13 गते बिहीबार बिहान 11 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा विनियोजित विधेयक 2080 निर्णयार्थ प्रस्तुत हुने हुँदा उक्त दिनको बैठकमा अनिवार्य उपस्थित हुन विनियोजन विधेयक 2080 को पक्षमा मतदान गर्न र तटस्थ नरहन यो हिप जारी गरिएको छ। प्रमुख सचेतक लेखकद्वारा सार्वजनिक विज्ञप्तिमा जानकारी दिएको छ।